हेलो नमस्कार साथीहरू, म मदन भण्डारी राजमार्ग अन्तर्गत अहिले लाप्चनदेखि घरतिर जाँदैछु। यो बिचमा बाटोहरू के कस्तो अवस्थामा छ भन्ने विषयमा यहाँहरूलाई मैले मेरो भिडियो मार्फत देखाउन खोजिरहेको छु। एकदमै स्ट्यान्डर्ड नर्म्सका साथ यो राजमार्ग निर्माण भइरहेको छ। हामीले यो राजमार्ग बनिरहेको देखिरहेका छौँ। ठुला ठुला विशाल स्ट्रक्चरहरू बनाइएको छ। ठुला ठुला स्ट्रक्चरहरू बनाएर बाटोलाई एकदमै सुरक्षित ढङ्गले एकदमै बलियो दिगो चाहिँ बनाइराखेको छ। पहिले हामीले अलिकति घुम्ती खोलाखालीहरू अलि अप्ठ्याराहरू थियो यो बाटो, तर अहिले मदन भण्डारी राजमार्गको योजना अन्तर्गतबाट बन्दै गर्दा यस्ता खालका खोलाखालीहरू घुम्ती उकालाहरू पनि एकदमै म्यानेज गरिएको छ। असाध्यै राम्रो भएको छ। जे होस्, हामीले सोचेको भन्दा धेरै राम्रो बनिरहेको छ। असाध्यै खुसी लाग्छ। हाम्रो गाउँघरमा यस्तो प्रकारको यो राजमार्ग क्याटेगोरीको 1 नम्बर क्याटेगोरीको बाटो बन्नु भनेको हामी रोल्पालीहरूको लागि असाध्यै सुखद कुरा हो। यहाँ देख्न सक्नुहुन्छ, हामी यसलाई हाइचन भन्छौँ। खुरिङमाङदेखि वारीपट्टिको भूगोल हो यो। यहाँ पनि धेरै ठुला ठुला स्ट्रक्चरहरू बनाइएको छ। बाटो धेरै फराकिलो भएको छ। 10 मिटरको बाटो कटिङ भइरहेको छ। यसलाई पक्की पिच चाहिँ 7 मिटरको बनाउने यसको DPR रहेको छ। हामीले बाटैभरि काम गरिरहेको देख्न सक्छौँ। यता धारामा पनि काम गरिरहेको छ। यस्तो छ यो साइड। यहाँनिर पनि धेरै समस्या थियो, तर अहिले यसरी चाहिँ अब तेर्सो भइसकेको छ। यसरी हेर्न सकिन्छ साथीहरू, असाध्यै रमाइलो। एकदमै चाहिँ यो विकास देख्दाखेरि निकै गौरव लाग्छ, खुसी लाग्छ। तपाईँ हाम्रो रोल्पा एउटा फड्को मार्दैछ। यहाँनिर घुम्ती पनि यसलाई चाहिँ डाउन गरेर मिलाउँदैछ। उतैबाट डाउन गरेर आइरहेको छ। यो बाटो पनि पुरै सोझो भन्ने चाहिँ देख्छौँ हामीले। तलबाट नै होल खन्दै आएको छ। स्ट्रक्चर दिन्छ पक्कै पनि तलबाट। अब यो हामी जुबिलिया एरियातिर जाँदैछु म। यता पनि भयङ्कर स्ट्रक्चर दिएर बाटो एकदमै सुरक्षित बनाइएको छ। हेर्नुहोस् है साथीहरू, देश विदेशबाट रोल्पाको मदन भण्डारी राजमार्ग के कस्तो बन्दैछ भनेर तपाईँहरूलाई पनि चिन्ता चासो लाग्छ होला। के कस्तो बन्छ होला, होइन? बजेट कहीँ चाहिँ हिनामिना हुन्छ कि बजेट कहीँ ठेकदारहरू कर्मचारी मिलेर खान्छन् कि भन्ने आशंका पनि हुनसक्छ। तर यो बाटोमा मैले देखेको बालुवा पनि धोएर राख्ने गरेको छ। एकदमै येवान बनाएर चाहिँ राख्दो रहेछ बालुवा पनि। हार्लिमाङमा चाहिँ बालुवा धुने मेसिन नै राखेको छ। बालुवालाई चाहिँ पानीमा धोएर एकदमै सफा बनाएर यसमा राखिरहेको छ। पहिलेभन्दा धेरै फरक भएको छ। नमस्कार बाजे, नमस्कार। यो चाहिँ गोनपानीबाट झर्ने खोला हो। यो खोलालाई पनि यहाँतिर बक्स कटिङ गरेर त्यसको पनि एकदमै अब यसको आकार प्रकारै चेन्ज भएको छ। यसरी हेर्न सक्नुहुन्छ, यो गोनपानीबाट झर्ने खोला हो। यहाँ मुनिबाट धेरै ठुलो स्ट्रक्चर बनिरहेको छ है। अब नेताहरूले केही गरेनन्, माओवादीहरूले केही गरेन भनेर भनिरहँदाखेरि यस प्रकारका बाटाहरू पहल गर्ने माओवादीकै नेता तत्कालीन अर्थमन्त्री कमरेड वर्षमान पुन अनन्तज्यूकै पहलमा यो बाटो चाहिँ बन्दैछ। यदि उहाँ हाम्रो रोल्पा जिल्लाबाट अर्थमन्त्री नभएको भए यस किसिमको बाटो यो मदन भण्डारी राजमार्ग तपाईँ हाम्रो गाउँठाउँमा बन्ने सम्भावना थिएन।
यो जिगिरिया एरिया तपाईँ देख्न सक्नुहुन्छ एकदमै बिल्कुलै फरक भएको छ। यता टिप्परहरू क्रस भइरहेका छन्। यता तल खोला खोला पनि बाटो रहेको छ। आजभोलि माथिको चट्टान काट्दैछ, त्यसो भएर यो तल खोलै खोल बाटो मजाले गाडीहरू हिँड्न सक्ने बनाएको छ। खोलै खोल गएर माथि लापा पहरको मुनि निस्किन जान्छ यो। यताबाट चाहिँ नै कटिङ गरिरहेको छ। सायद यो बाटो छ कि छैन म हेर्न पऱ्यो एकचोटि है त। तलबाट चाहिँ थियो है, खोला तर्नुपर्छ अनि माथिबाट एकचोटि हेर्नु पर्ला। ओ भाइ, हेलो, बाटो जान्छ होइन? ए ल, जान्छ। बाटो त के जान्थ्यो, मतलब बाटो खुलेको छ कि छैन भन्न खोज्यो। जान्छ होइन बाटो? ए तलपट्टि जाँदो रहेछ बाइक गइरहेको छ। तलपट्टि बाटो रहेछ। थाहा पाएकै छैन। जान्छ है त? ल, यतापट्टिको स्ट्रक्चर पनि यो खालको छ। तपाईँहरूलाई यतापट्टि देखाउँछु। यो चाहिँ हाम्रो जिगिरिया एरिया हो। ठुला ठुला स्ट्रक्चर बनाइरहेको छ। यहाँ तल खोलाबाट पनि गाडी पास राखेको छ। यता माथिबाट आजभोलि चाहिँ यताको कटिङको कारणले गर्दाखेरि बाइकहरू मात्रै पास दिएको छ।